सो हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्यो होला होइन, आजको ब्लग के रिलेटेड हुनेछ भनेर। आज चाहिँ मालुङ डाँडा जान लागिरहेको छौँ हामी चाहिँ, जुन चाहिँ डुम्रेदेखि त्यस्तै टोटल 20-25 किलोमिटर टाढा छ। अनि ठ्याक्कै टाइम चाहिँ त्यस्तै 40-45 मिनट जति लाग्छ होइन। बाटो एकदम घुमाउनु छ, कति छ। आज चाहिँ कार्तिक 10 गते अर्थात् दसैँको एक दिन अगाडि। भोलि चाहिँ दसैँ हो होइन। तिरी भएर घरमा धुमधाम दसैँको प्रिपरेसन चलिरह, मासु सासु रोटी सोटी पोल्ने गरिरहनु भयो मम्मीहरूले होइन। अनि घरमा मलाई चाहिँ बस्दा बस्दा बोर लाग्यो कि, झ्याउ लाग्न थाल्यो होइन। अनि त्यसपछि मालुङ डाँडा जाने प्लान थियो कि होइन। धेरै अस्तिदेखि मालुङ डाँडा जान मन लागिरहेको थियो। अनि भ्लग पनि नबनाएको धेरै भयो थियो नि त होइन, धेरै भयो भ्लग पनि नबनाएको थियो। आज चाहिँ अनएक्सपेक्टेड तरिकाले भ्लग पनि बनाऊँ, अनि त्यसपछि मालुङ डाँडा यसो घुमेर पनि आऊँ भनेर होइन जाँदैछौँ मालुङ डाँडा। अब अनएक्सपेक्टेड भ्लग हुन गइरह होइन। अहिले चाहिँ हामी घाँसीको आइपुग्यौँ। आदि कवि भानुभक्त आचार्य नाम त सुनेकै होला होइन। स्कुल हुँदा त पनि पढ्यो होला। उहाँको उसको जन्मभूमि हो यो चाहिँ होइन। अनि यो घाँसी कुवा किन भयो भन्ने ठाउँ त सबैलाई थाहा होला होइन। अब पहिलाको जमानामा घाँस काटेर कुवा बनाएको भएर चाहिँ घाँसी कुवा ठाउँ भएको हो यो चाहिँ होइन, भानुभक्त आचार्यले। अनि के अहिले चाहिँ ऊ बसेको अहिले भानुभक्त आचार्यको यो घरहरू होइन। अनि उसले बनाएको यो पानीको कुवाहरू चाहिँ एकदम सब दामी छ कि, एकदम सुरक्षित अवस्थामा रहेको छ होइन। अनि त्यो कुवाबाट अझ पानी पनि आउँछ कि चिसो होइन, मिठो पानी आउँछ। म अस्ति बसेर खाएको थिएँ होइन रोकेर। अहिले हामीलाई ढिलो भयो। अहिले चाहिँ हामी डमौली आइपुग्यौँ। डमौली अहिले कोरोना भाइरसले गर्दाखेरि पनि अहिले खासै त्यस्तो चलपल छैन, ठिकै चलपल छ। डमौली चाहिँ हाम्रो तनहुको सदरमुकाम हो कि है, थाहा सदरमुकाम हो। अहिले पनि काम परिरहेको हुन्छ नि त सदरमुकाम भनेपछि त तनहु जिल्लाको के भन्छ। अनि आइरहेको हुन्छु म धेरै टाइम। डमौली राम्रो छ, ठाउँ सफा छ, ट्याक्क घरहरू मिलेछ होइन। मलाई चाहिँ डमौली एकदम दामी लाग्छ के भन्न पर्दाखेरि होइन। ठिक छ, अब हामी डमौली आइपुग्यो। त्यो डाँडामा हो क्या अरे होइन, उस भएको मालुङ डाँडा भएको डाँडामा हो। अब त्यहाँ जानलाई यस्तै कच्ची बाटो छ क्या। अब यहाँबाट घुमाउरो छ, कच्ची बाटो छ। त्यो टाइम चाहिँ त्यस्तै 4-5 किलोमिटर भए तापनि टाइम लाग्छ नि त होइन। कच्ची बाटो छ अनि घुमाउरो छ उकालोमा जानलाई। यस्तै 10 मिनट जति लाग्छ होला त्यहाँ मालुङ डाँडा पुग्नलाई। घुरी यताको राइटबाट चाहिँ पोखरा जाने हो, पृथ्वी हाइवे होइन। राइटबाट चाहिँ पोखरा जाने बाटो हो। अनि लेफ्टबाट चाहिँ मालुङ डाँडा जाने हो। ऊ त्यो डाँडामा देखिरहेको मालुङ जान लाग्यो हो, मालुङ डाँडा हो। हामी जाने त्यहीँनिर हो बाटो होला। कच्ची बाटो छ भने चाहिँ आधी बाटो त्यही होला, त्यहीँनिर जानुपर्छ। ओ माई गड, बाटो त लास्ट कच्ची रहेछ यार। ओ माई गड, यो बाटोमा यस्तो बाटोमा पानी परेको बेलामा के हुन्छ होला है हालत। मैले भ्लगहरू हेरिरहेको थिएँ होइन, पानी परेको बेलामा त लास्ट चिप्लो थियो कि बाटो पनि। यस्तो चिप्लो थियो, पुरै बाइक चलायो कि चिप्लेरी खेल्यो त्यस्तो तरिकाले गयो होइन केटाहरू। झन् अहिले चाहिँ कम्पेरिटिभली भनौँ होइन, बाटो खासै राम्रो त छैन। तर कम्पेरिटिभली भन्दाखेरि चाहिँ अहिले बाटो चाहिँ एकदम राम्रो छ भन्नुपर्छ होइन। अब कहिले बनाउने हो बाटो। हेलो अङ्कल, मालुङ डाँडा जाने बाटो यही होइन? हो बाबु, बाटो चाहिँ कच्ची रहेछ आधी बाटो। फाइनल्ली यत्रो धेरैको कच्ची बाटो पछि बाटो आयो। डाँडाहरू ल सक्यो फेरि पिच बाटो।
खुसीको दिन गयो बजेट सक्यो यस्तो आदि पिछे गर्दैन यतैतिर हो जस्तो हो बाइक पार्किङ गरे अहिले मालुङ डाँडा आइपुग्यौँ होइन डाँडा चाहिँ डमौलीको बन्दीपुर जस्तै भनौँ न त्यस्तै चिनिन्छ डमौलीको लोकलहरू चाहिँ खुब आइरहेको हुन्छ यहाँनिर घुम्नलाई फ्रेस हुनलाई होइन झ्याउ लाग्छ नि त हाइटमा छ चिसो हावा आउँछ मानुङ डाँडाबाट चाहिँ डमौली बजारको भ्यू यस्तो देखिन्छ होइन पहाडहरू अनि त्यसपछि त्यहाँ माथि हिमाल पनि छ हिमाल देखे होइन यहाँबाट चाहिँ यहाँ चाहिँ अहिले भ्यू टावर बनाउनु लागेको रहेछ नगरपालिकाले बनाउनु लाग्छ मैले नबुझेको कुरा चाहिँ भ्यू टावर भनेको त अलि हाइटमा राख्ने हो नि त होइन सबै उसहरू देखियोस् भनेर यो त अलरेडी हाइटमै छ किन बनाउनु पर्यो होला भन्ने मेरो अब भ्यू टावर बनाउनु स्टार्ट त गऱ्यो अब कहिले बनिसक्ने हो थाहा छैन तर भ्यू टावर पनि पैसाले त बिरभन्दा त्यो बाटोहरू पिच गर्नु नि यार यस्तो चिप्लो हुन्छ बाटो पानी पर्ने बेलामा त आउनै सकिन्न बाटो चिप्लो भएर ठिकै छ हिमाल यस्तो देखियो दामी ट्याक्क लगाएर ठिक छ अब हामी तल जाऊँ होइन कस्तो देखिन्छ यहाँ माथिबाट हेर्दा चाहिँ दामी छ जस्तो बाटो चाहिँ एकदम खतरनाक छ होइन यहाँ टपबाट चाहिँ डमौली बजारको भ्यू यस्तो दामी देखिन्छ त्यहाँ खोला अनि चिसो हावा सर बग्यो यदि कसै यहाँ वरिपरि डुम्रे डमौली घर हुनेहरू अथवा कोही मान्छेहरूको यहाँ आउने प्लान छ भने चाहिँ आइ हुन्छ दामी छ डुम्रेबाट त्यस्तै 45-50 मिनट लाग्छ डमौलीबाट त्यस्तै 15-20 मिनट जति लाग्छ बाटो अलिअलि कच्ची भए पनि ठाम चाहिँ दामी छ दुःख लाग्दैन होइन यस्तो दामी छ यो रेलिङहरूमा सेतो रङ लाएर है तल के हामी तलबाट आउँदाखेरि पनि पुरै सेतो कलर लगाएको भएर होला है रेलिङहरू देखिरहेको थियो कि पुरै देखिरहेको थियो कि तलबाट नै सब देखिरहेको थियो ठ्याक्कै यो फोहोरहरू के होइन यस्तो राम्रो ठाउँ छ होइन यस्तो बस्नको लागि यस्तो रमाइलो ठाउँहरू यस्तो दामी इन्भाइरोमेन्ट देखेको ठाउँहरूमा होइन केटाहरू चाहिँ यहाँनिर क्याम्प फायर गरेर के गर्दाखेरि यस्तो होइन यहाँ बियरको बोतलहरू फुटाल्ने फोहोरहरू यत्तिकै फाल्ने लास्ट के जताततै मैले कति हेरेको थिएँ होइन यहाँ सबै फोहोरहरू जताततै फाल्यो यस्तो नगरिदिउँ होला है यस्तो दामी ठाउँ छ ठाउँ भने चाहिँ होइन यो सबै यो फोहोरहरू छ नि यो सबैकै यो घुम्नको लागि फोहोरहरू चाहिँ यस्तो जताततै फाल्यो यस्तो काम चाहिँ नगरिदिउँ है केटा हो आम रमाइलो गरौँ सक्छ भने टिपम हेर त ल जहाँ गयो त्यहीँ फोहोरहरू छ कि यस्तो पानीको बोतलहरू म्याक्सिमम यो चाहिँ इन्डिङ वहीँसँग छ जस्तो ट्याक्क के हुन्छ नि ट्याक्कै आधीबाट छिरे जस्तो त्यो पाहाड चुइया गएर के भन्ने आएन ठिकै छ होइन यो ठाउँ चाहिँ सफा गर्न पर्छ कि जे भयो नि लास्ट फोहोर देखियो यहाँ म चाहिँ तिमीहरूलाई एउटा देखाउँछु होइन यो चाहिँ रेलिङ भयो रेलिङ भन्दा यो चाहिँ उता रेलिङ चढेर यो चाहिँ
यहाँ चाहिँ सिधै भिड छैन पुरै तलसम्म। यहाँ त उता धेरै टाढो जानुहुन्न, जुत्ता चिप्यो भने ट्याक्क जान्छ आफू पनि होइन। यो चाहिँ अन्तिम उसो पुरै भिड छ। यहाँबाट खस्यो भने जे नि हुनसक्छ। यहाँ जानुहुन्न होइन। यहाँबाट म 2-4वटा फोटोहरू खिचिछु। ल त ल मेरो फोटो खिच्नु ल। भ्यू चाहिँ दामी छ है। चिसो हावा आइरहेको होइन यहाँबाट, यस्तो चिसो हावा सर। दामी यहाँ हावा पनि चिसो चिसो यहाँ यो रेलिङ चढेर चाहिँ यता चाहिँ आउनुहुन्न होइन। देख्यो भने गाली गर्छ, अच्छा बच्चा मान्ने भनेर। अब त्यहाँ खिच्नुपर्छ फोटो होइन, 2-4वटा फोटो खिच्नुपर्छ। एउटा थम्बनेलको लागि यस्तो दामी फोटो खिच्नुपर्छ होइन। अरू फोटोहरू हेर्नको लागि चाहिँ मेरो फेसबुकमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होइन, म फेसबुकमा फोटो हाल्दै हुन्छु। हामी यहाँको 1 घन्टाभन्दा पनि बढी भइसक्यो, 1.5 घन्टा चाहिँ भयो होला। पानी ल्याउन बिर्स्यो, खानेकुरा पनि केही ल्याएको थिएन होइन। त्यसले चाहिँ एकदम गर्मी फिल भइरह। अब चाहिँ हामी घर जान्छौँ होइन। जति गर्मी फिल भए पनि चिसो हावा होइन, चिसो हावाले गर्दा चाहिँ एकदम दामी फिलिङ आइरह होइन। पछाडिको भ्यू यस्तो हो। यहीँनिर होइन डस्टबिन राखियो, फोहोरहरू सब डस्टबिनमा फाल्ने भनेर, तर सबैजनाले उत्तर पुतर फाल्यो कि फोहोर। घुम्ने स्पेसल ठाउँ भनेको केही छैन होइन। यही हो, भ्यू देखिन्छ, चिसो हावा आउँछ, डाँडामा छ। अनि दामी दामी खोलाहरूको, दमौली बजारको सब भ्यू देखिन्छ दामी। अनि मेन भनेको बिहान चाहिँ यो ठाउँबाट चाहिँ पुरैकै यो हाइटमा छ नि त। हाइटमा भएको कारणले गर्दाखेरि चाहिँ यो घरहरू चाहिँ सबै बादलले छोपिन्छ। अनि पुरै बादल आएर चाहिँ एकदम बादलको माथि देखिन्छ कि आफैलाई होइन। पुरा सगरमाथाबाट चाहिँ अरू हिमालहरू देखिन्न नि, त्यो एकदम कुहिरोले गर्दा त्यस्तै होइन देखिन्छ। पुरै कुहिरो देखिन्छ। अनि अर्को भनेको यहाँ क्याम्प फायर, राति चाहिँ पुरै झिलिमिली देखिन्छ कि दामी। त्यही हो, मान्छेहरू यहाँ घुम्न आउनेहरूको मेन कारणको त्यही हो। 3टा पोइन्ट मैले बुझेअनुसार चाहिँ एउटा भ्यू भयो, अर्को त्यही बिहान चाहिँ बादल आएर एकदम दामी देखिन्छ, बेलुका भनेको क्याम्प फायर साथीहरूसँग रमाइलो गर्ने। मैले त्यस्तो ठाउँहरू देखिरहेको होइन। एकदम फेमस छ क्याम्प फायरको लागि चाहिँ, एकदम आगो बालिरहेको मैले देखाएको थिएँ होइन। अनि मेन भनेको चाहिँ मलाई भन्नु मन लाग्यो भने चाहिँ यो ठाउँमा चाहिँ एकदम टुरिस्ट प्लेस एकदम नोटिस भयो नि त अहिले। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू धेरै आउनु थाल्यो। अनि अब अभियसली अब वुमनको ट्राफिक धेरै भएपछि फोहोरहरू हुने भयो, तर त्यस्तो फोहोरहरू चाहिँ गर्नु नहुने। एकदम फोहोर छ कि एकदम ठाउँ चाहिँ दामी छ, तर जताभावी फोहोर फालेकोले गर्दाखेरि चाहिँ अलिक नरमाइलो फिल भयो कि होइन। त्यही हो। भाइ कहाँ छ पसल यो हो? ठिक छ, अब चिकन ला खान्छ त खान्छौँ, त्यसपछि घर जान्छौँ। ल सी यू गाइज इन नेक्स्ट ब्लग।